পাহাড় থেকে ক্রমাগত গড়িয়ে পড়ছে পাথর। দুর্ঘটনার আশঙ্কায় তাই 10 নম্বর জাতীয় সড়ক দিয়ে যান চলাচল বন্ধ করে দিল প্রশাসন। আপাতত শিলিগুড়ি থেকে সিকিম ও কালিম্পংগামী যানবাহনগুলোকে লাভা গরুবাথানের রাস্তা দিয়ে ঘুরিয়ে দেওয়া হয়েছে। বৃহস্পতিবার সকাল থেকেই পাহাড়ে বৃষ্টির জেরে 10 নম্বর জাতীয় সড়কে লিখু ভিড়ে ছোট বড় পাথর গড়িয়ে পড়তে শুরু করে। এমনিতেই লিখু ভিড় ধসপ্রবল এলাকা। পাথর গড়িয়ে পড়ার ফলে যে কোনো সময় বড় ধরনের বিপর্যয় ঘটার আশঙ্কা রয়েছে। ফলে বাধ্য হয়ে এই পথ দিয়ে যান চলাচল নিয়ন্ত্রণ করার সিদ্ধান্ত নিয়েছে প্রশাসন। अहिले चाहिँ बाटो ढुङ्गा झर्दैछ माथिबाट हो, बिस्तारै बिस्तारै ढुङ्गा झरिरहेको छ र यो चाहिँ हाम्रो ग्रुपको जति पनि साथीभाइ दाजुभाइहरू छ होइन, हाम्रो ट्राभल्समा सिक्किम वेस्ट बेङ्गाल जति पनि ओल्लो छेउ पल्लो छेउ गाडी कुद्दैछ सबैजनाले यो चाहिँ अलिक ध्यान राख्नु हो। जति सक्छ भने आफ्नो टुरिस्टहरूलाई पनि भन्नुहोस् होइन, आफ्नो लागि पनि सेफ्टी हो। जति सक्दो लाभा तपाईँहरू घुमेर जानुहुन्छ नि ठिकै छ होइन। यो चाहिँ अब यस्तो डरलाग्दो बाटो भएको छ कि यहाँनिर चाहिँ अब जति सक्दो चाहिँ तपाईँहरू चाहिँ नआएकै राम्रो। यहाँ हेर्नु ढुङ्गा झर्दैछ, तपाईँहरूले यो माथिको त झन् झर्नै आँटेको छ। यो एकछिनमा अब 10-15 मिनटमा त झर्दै जस्तो छ हो। ग्रुपको साथीहरूले हेर्नुहोस् है भिडियो सबैजनाले। अहिले चाहिँ बाटो ढुङ्गा झर्दैछ माथिबाट हो, बिस्तारै बिस्तारै ढुङ्गा झरिरहेको छ र यो चाहिँ हाम्रो ग्रुपको जति पनि साथीभाइ दाजुभाइहरू छ होइन, हाम्रो ट्राभल्समा सिक्किम वेस्ट बेङ्गाल जति पनि ओल्लो छेउ पल्लो छेउ गाडी कुद्दैछ सबैजनाले यो चाहिँ अलिक ध्यान राख्नु हो। जति सक्छ भने आफ्नो टुरिस्टहरूलाई पनि भन्नुहोस् होइन, आफ्नो लागि पनि सेफ्टी हो। जति सक्दो लाभा तपाईँहरू घुमेर जानुहुन्छ नि ठिकै छ होइन। यो चाहिँ अब यस्तो डरलाग्दो बाटो भएको छ कि यहाँनिर चाहिँ अब जति सक्दो चाहिँ तपाईँहरू चाहिँ नआएकै राम्रो। यहाँ हेर्नु ढुङ्गा झर्दैछ, तपाईँहरूले यो माथिको त झन् झर्नै आँटेको छ। यो एकछिनमा अब 10-15 मिनटमा त झर्दै जस्तो छ हो। ग्रुपको साथीहरूले हेर्नुहोस् है भिडियो सबैजनाले।